हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई 8085 को यो माइक्रोप्रोसेसरको भिडियो सिरिजमा। हामीले लास्ट भिडियोमा 8085 को इन्स्ट्रक्सन सेट को पार्ट 2 जसमा हामीले के पढ्यौं, एरिथमेटिक ग्रुप पढ्यौं है। एरिथमेटिक को इन्स्ट्रक्सनहरु के थियो, एरिथमेटिक अपरेसन गर्ने बेलामा हामीलाई के इन्स्ट्रक्सनहरु चाहिन्छ भन्ने कुराहरु हामीले लास्ट भिडियोमा पढिसक्यौं। त्यो भन्दा अगाडि हामीले डेटालाई एउटा ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्नको लागि कस्तो खालको इन्स्ट्रक्सनहरु युज हुन्छ र त्यसले कसरी काम गर्छ भनेर हामीले इक्जाम्पल सहित हामीले त्यो भन्दा अगाडिको भिडियोमा हेर्यौं। र त्यसपछि हामीले के पढ्यौं, एरिथमेटिक इन्स्ट्रक्सन, एरिथमेटिक अपरेसन गर्दाखेरि कस्तो खालको इन्स्ट्रक्सनहरु युज हुन्छ। यो बेसिक चाहिँ यो इन्स्ट्रक्सनहरु हामीलाई केको लागि काम लाग्छ त, पछि प्रोग्रामिङ गर्दाखेरि युज हुन्छ है। त्यो भएर हामीले यति डिटेलमा पढिरहेको छौं। अब आजको भिडियोमा चाहिँ म तपाईहरुलाई लजिक इन्स्ट्रक्सनको बारेमा पढाउँछु। हामीले लजिक लगाउनु पर्यो भने, लजिक युज गर्नु पर्यो भने हामीले कस्तो खालको चाहिँ इन्स्ट्रक्सनहरु युज गर्न सकिन्छ भनेर आज यो भिडियोमा म तपाईहरुलाई पढाउँछु है त। ल अब हामी टपिकतिर जाउँ। अब लजिक इन्स्ट्रक्सनहरुमा चाहिँ के हुन्छ त, हामी पहिला सुरु चाहिँ त्यो हेर्छौं। एन्ड गेट एन्ड हैन, अनि त्यसपछि एन्ड भित्र के हुन्छ त, फर्स्टमा हुन्छ ए एन ए बी। अब यो ए एन ए बी भनेको के हो त, यसलाई हामीले कसरी प्रोनाउन्स गर्छौं, एन्ड एक्युमुलेटर बी भनेर यसलाई हामीले प्रोनाउन्स गर्छौं। एन्ड एक्युमुलेटर बी। अब यसले कसरी काम गर्छ त भन्दाखेरि जहिले पनि के हुन्छ, हामीले एक्युमुलेटर केलाई युज गर्छौं, हामीले केलाई एक्युमुलेटर भनेको छौं अहिलेसम्म स्टार्टिङ देखि भन्दा ए रजिस्टरलाई। त्यो भएर यसमा पनि के हुन्छ त, ए रजिस्टर नै युज हुन्छ। हामीले ए रजिस्टरमै गएर के गर्छौं, भ्यालु स्टोर गर्छौं। जसरी हामीले पहिला गर्थ्यौं, यसमा पनि हामीले त्यही नै गर्छौं हैन। अब यो बी को ठाउँमा चाहिँ जुन कुनै रजिस्टर हुन सक्छ है, यसमा बी रजिस्टर नै हुनुपर्छ भन्ने छैन। यसमा हामीले जुनसुकै अरु कुनै रजिस्टरहरु पनि युज गर्न सक्छौं। अब यसलाई यसको आउटपुट के हुन्छ त, ए विल गेट रिजल्ट अफ ए एन्ड बी। ए र बी को एन्ड गरेको रिजल्ट कहाँ गएर स्टोर हुन्छ, ए रजिस्टरमा नै स्टोर हुन्छ। अब यो भन्न खोजेको के हो त भन्दा हेर्नुस् है, हामीसँग के छ, 8 बिट को डेटा छ। अब बी रजिस्टर भनेको पनि 8 बिट हो, ए रजिस्टर पनि के हो, 8 बिट हो। अब यो दुईटाको के हुन्छ, एन्ड हुन्छ। र यहाँबाट आएको के हुन्छ, फेरि एबीबाट यहाँबाट आएको रिजल्ट फेरि कहाँ गएर स्टोर हुन्छ त, 8 बिटकै रजिस्टरमा, र त्यो हो ए रजिस्टरमा है। यो कुरा तपाईहरुलाई पहिला पनि थाहा नै भएको कुराहरु हो। अब सेकेन्डमा छ एएनएम। यो भनेको के हो त, एन्ड एक्युमुलेटर एम। फर्स्टमा हामीले एन्ड एक्युमुलेटर बी गर्यौं, यसमा बी रजिस्टर अथवा अरु कुनै सी डी ई जुन कुनै रजिस्टरको भ्यालुलाई पनि हामीले केसँग एन्ड गर्थ्यौं, ए सँग एन्ड गर्थ्यौं। र अब यो सेकेन्डको एएनएम मा के हुन्छ त, यसमा यम भनेको त रजिस्टर त होइन, यम भनेको के हो, यम इज द डेटा अफ अ मेमोरी लोकेसन व्हिच इज पोइन्टेड बाइ एन एचएल पेयर। एचएल पेयरले पोइन्ट गरेर लगेको एड्रेस र जुन एड्रेसमा भएको डेटा, त्यो मेमोरी लोकेसनको एड्रेसमा भएको डेटालाई हामीले के भन्छौं, यम भनेर भन्छौं। अब के हुन्छ, यसमा चाहिँ ए र यम को भ्यालु एन्डिङ हुन्छ र त्यो भ्यालु कहाँ गएर स्टोर हुन्छ, फेरि ए रजिस्टरमै गएर स्टोर हुन्छ। ए एन्ड यम। ल अब यस्तै थर्ड के छ त, एएनआई 25H। अब एएनआई 25H भनेको के हो, यसलाई हामीले कसरी प्रोनाउन्स गर्छौं, एन्ड विथ इमिडिएट डेटा 25H भनेर। अब 25 भन्ने हाम्रो के हो, इमिडिएट डेटा हो। यो कसरी डेटा भएको, यो आई भनेको के हो,
आईले के रिप्रेजेन्ट गर्छ डेटा भनेर रिप्रेजेन्ट गर्छ। यदि जुन कुनै इन्स्ट्रक्सनमा पनि आई छ भने त्यो के हो त त्यो इन्स्ट्रक्सनमा आएको त्यो नम्बर के हो त्यो भ्यालु के हो डेटा हो। यदि आई छैन भने के हुन्छ त त्यो एड्रेस हुन्छ। आई छ भने के हुँदो रहेछ डेटा हुँदो रहेछ, आई छैन भने के हुँदो रहेछ त एड्रेस हुँदो रहेछ। अब फर्स्ट र सेकेन्ड इन्स्ट्रक्सनमा हेरौँ है, यसमा आई छ छैन भनेपछि यसमा कुनै भ्यालु पनि छ छैन भनेपछि के हो त यसमा कुनै भ्यालु छैन, त्यो डेटा पनि भएन एड्रेस पनि भएन र यो चाहिँ के भयो त एएनआई भएपछि यहाँ दिएको यो नम्बर के हो त डेटा हो है। अब यो भनेको के हो एन्ड विथ इमिडिएट डेटा 25H। अब हामीसँग त इमिडिएट डेटा छ भनेको ए विल गेट द भ्यालु अफ एन्डिङ ए एन्डिङ विथ 25H भनेको यो 25 भ्यालुसँग एलाई के गर्नु पर्यो हामीले एन्ड गर्नु पर्यो। यो चाहिँ के हो त एन्ड अपरेसनको कुरा भयो है। अब हामी अर्को के हेर्छौँ अर। अब अरमा पनि के हुन्छ यसरी नै सिमिलरली जस्तो हामीले एन्डमा गरेको थियौँ अरमा पनि के हुन्छ यस्तै नै हुन्छ। अर ए विथ रजिस्टर बी हामीले के भनेर प्रनाउन्स गर्दो रहेछौँ अर ए विथ रजिस्टर बी। जसरी हामीले एन्ड गरेको थियौँ यसमा पनि त्यसरी नै हामीले अर गर्छौँ, केही नै फरक हुँदैन है। अब सेकेन्डमा छ ORAM अर ए विथ मेमोरी एम। मेमोरी लोकेसनमा भएको डेटालाई हामीले अर गर्छौँ केसँग ए रजिस्टरसँग। अब ल यसरी नै अर आई ल अर विथ इमिडिएट डेटा। अब इमिडिएट डेटा भनेको 25 छ, यहीसँग हामीले के गर्छौँ अर गर्छौँ एलाई ए र 25 डेटालाई हामीले अर गर्छौँ। अब एक्सअर एक्सरमा पनि के हो त यही नै हो एक्सअर ए विथ रजिस्टर बी। यसलाई के भनिदो रहेछ हामीले एक्सअर ए विथ रजिस्टर बी। अब यो बी रजिस्टरमा चाहिँ किन भएको भन्दाखेरि अरू पनि लेख्न मिल्छ है। मैले चाहिँ अहिले एउटा तपाईँहरूलाई इक्जाम्पल दिएको, बी रजिस्टरको ठाउँमा अरू जुन कुनै रजिस्टर पनि हामीले युज गर्न सकिन्छ। एक्सआर ए एम भनेको एक्सअर ए विथ मेमोरी एम है। अब अर्को छ एक्सआर आई 25H एक्सअर विथ इमिडिएट डेटा 25H। यो चाहिँ हामीले जसरी एन्डको लागि गर्यो त्यसरी नै अरको लागि पनि हुन्छ र एक्सअरको लागि पनि हुन्छ। ल अब हामीले एन्ड गेट बनाऊ है त। हामीसँग 0101 भ्यालु छ, 0011 यो भ्यालु छ। तपाईहरुलाई अर गेट एन्ड गेट त आउँछ होला। ल अब 00 हुँदा के हुन्छ एन्डमा, 01 हुँदा के हुन्छ, 10 हुँदा के हुन्छ, 11 हुँदा के हुन्छ भन्ने थाहा पाउनु पर्यो है। यदि तपाईहरुलाई यो भिडियो हेर्दाखेरि यो कुराहरु आउँदैन भने चाहिँ तपाईहरुले मेरो डिजिटल लजिकको भिडियो चाहिँ पहिला गएर हेर्नु होला। अथवा म तपाईहरुलाई थोरै डिटेलमा नभने पनि म ब्रिफली चाहिँ थोरै एक्सप्लेन गरिदिन्छु। अब एन्ड गेटमा के हुन्छ त भन्दा हामीसँग दुईटा भ्यालु छ, 00 01 10 11 गरेर हामीसँग टोटल 4 वटा छ। अब तपाईहरुले सपोज एक्जाममा जानुभयो हैन, एक्जाममा जानुभयो र एक्जाममा चाहिँ तपाईहरुलाई अटेम्प्ट अल क्वेशन भनेर 5 वटा क्वेशन दियो सपोज हैन। 5 वटा क्वेशन तपाईहरुलाई एक्जाममा सल्भ गर्न दियो र अटेम्प्ट अल द क्वेशन भन्यो के त्यहाँ चुजमा छैन, सबै क्वेशन सल्भ गर्न पर्ने छ र टोटल फुल मार्क्स छ 25 हैन।
5वटा पनि नभनौँ न, अहिलेलाई 2टा मात्रै भनौँ है त, किनभने हामीसँग 2टा भ्यालु छ नि त, 2टा इनपुट छ नि त 0 0, त्यही भएर म तपाईँहरूलाई 2टा नै भनेर दिन्छु। अब 2टा छ र त्यो लङ क्वेसन रहेछ होइन। अब टोटल फुल मार्क कति रहेछ 10 रहेछ र पास मार्क कति रहेछ 8 रहेछ। अब 2टा क्वेसन दिएको छ, एटेम्प्ट अल द क्वेसन भनेर भन्यो क्वेसन माथिपट्टि, र तपाईँहरूलाई 2टा क्वेसन दियो, त्यसको फुल मार्क 10 नम्बर रहेछ, एउटाको 5 नम्बर रहेछ र पास मार्क कति रहेछ त 8 रहेछ। अब तपाईँहरूले यदि एउटा मात्र क्वेसन सल्भ गर्नुभयो भने तपाईँहरू पास हुनुहुन्छ कि हुनुहुँदैन ल भन्नुहोस् है। पासलाई सपोज 1 मानौँ र फेललाई हामीले 0 मानौँ के। अब पास एउटा मात्र क्वेसन सल्भ गरेर पास भयो त भइएन, किनकि एउटा मात्र सल्भ गर्यो भने त 5मा ल टोटल फुल मार्कै आयो भने पनि 5मा 5 आउँछ, भनेको मतलब तपाईँहरूको के हुन्छ फेल हुनुहुन्छ भनेको 0 हुन्छ। र 2टै एटेम्प्ट गर्नुभयो भने मात्र के हुन्छ त पास हुन्छ, किनकि 10 नम्बरको क्वेसन एटेम्प्ट गर्दा एटलिस्ट 8 त आउँछ होइन। त्यो भएर यदि हामीले पास हुनु छ भने हामीलाई 1 ल्याउनु छ भने हामीले के गर्नुपर्छ त 2टै क्वेसन सल्भ गर्नुपर्छ। भनेपछि 0 0 भनेको के हो, यदि मैले एउटा पनि क्वेसन सल्भ गरिनँ, मलाई यो एउटा पनि आएन, यो अर्को पनि मलाई आएन भने म के हुन्छु फेल हुन्छु। फेल भनेको के हो 0। अब मलाई एउटा क्वेसन आएन, अर्को क्वेसन चाहिँ मैले सल्भ गरेर आएँ तर म पास हुन्छु त हुँदिनँ भनेको 0 नै हो। अब मलाई एउटा क्वेसन आयो तर मलाई अर्को क्वेसन चाहिँ आएन, फर्स्ट क्वेसन आयो सेकेन्ड क्वेसन आएन भने के हुन्छ फेलै हुन्छ होइन। अब मलाई 2टै क्वेसन आयो, मैले 2टै क्वेसन सल्भ गरेर आएँ भने मात्रै के हुन्छ त तपाईँ पास हुनुहुन्छ। द्याट मिन्स 1 1 आउँदा मात्र 1 हुँदो रहेछ, अरू सबै हुँदाखेरि के हुँदो रहेछ एन्डमा 0 हुँदो रहेछ। यसरी चाहिँ एउटा रियल लाइफबाट चाहिँ तपाईँहरूले हेरेर चाहिँ बुझ्नुभयो भने यो कहिले पनि बिर्सिनु हुँदैन है। यो सब्जेक्ट सकिसकेपछि पनि, ब्याचलर सकिसकेपछि पनि तपाईँहरूलाई चाहिँ यो एन्ड अरको लजिक चाहिँ दिमागमा घुमिरहेको हुन्छ क्या। अब यसरी नै हामीले अर गेट हेरौँ है त। अर गेटमा हामीसँग कतिवटा इनपुट छ 2टा इनपुट छ, यसरी 0 1 1 0 1 1 है। अब अरमा हामीले के गर्ने, अब अघिकै क्वेसनमा अघिकै इक्जाम्पल दिन्छु है त। अघि हामीलाई के थियो एटेम्प्ट अल द क्वेसन भनेर 2टा क्वेसन दिएको थियो, हामीले एटलिस्ट हामीलाई 2टै नै क्वेसन सल्भ गर्न पर्ने थियो, बल्ल हामी के हुन्थ्यौँ पास हुन्थ्यौँ। र अब के भन्दैछ एटेम्प्ट एनी 1 क्वेसन भन्यो कि, अब हामीले चुजमा दियो अर भन्यो कि, अर कि एउटा गर कि अर्को गर, अरमा दियो भनेपछि हामीले 2टा क्वेसन दियो, एटेम्प्ट एनी 1 क्वेसन भन्यो र यसको फुल मार्क कति थियो 10 थियो। एउटा क्वेसनको मार्क्स 10 नम्बर रहेछ, लङ क्वेसन रहेछ, एउटा 10 रहेछ अर्को 10 रहेछ भनेपछि हामीले एउटा क्वेसन मात्रै सल्भ गर्यो भने त 10मा अब 8 आयो पुग्यो, पास मार्क भनेको 8 रहेछ। एउटै क्वेसनको नम्बर चाहिँ 10 भएपछि के भयो त, अब हामीले 8 ल्याउनलाई एउटा क्वेसन त एटलिस्ट हामीलाई एउटै क्वेसन सल्भ गर भनेको छ नि त, हामीलाई त 2टा भनेको भए त 20 हुन्थ्यो फुल मार्क, 10 भनेर 20 हुन्थ्यो। हामीलाई त एउटै क्वेसन सल्भ गर भनेको छ र एउटै क्वेसनको के छ फुल मार्क 10 छ र पास मार्क 8 छ भनेपछि अब मलाई एउटा क्वेसन आउँदैन, मलाई अर्को पनि आउँदैन भने म के हुन्छु म फेल हुन्छु, किनकि मलाई त एउटा त एटेम्प्ट गर्नु छ, मलाई 2टै आएन भने त म फेल हुन्छु। अब मलाई सुरुको क्वेसन आएन, मलाई सेकेन्ड क्वेसन चाहिँ आयो भने म के हुन्छु पास हुन्छु, किनकि अरमा हो नि त एउटा गरे त पुग्यो, 2टै गर्न त पर्दैन, मलाई 2टै क्वेसन आउनुपर्छ भन्ने त छैन नि त, एउटा क्वेसन जाने भने त पास भयो नि त होइन। अब मलाई फर्स्ट क्वेसन आउँछ, मलाई सेकेन्ड क्वेसन आउँदैन, द्याट मिन्स के भयो म पास त हुन्छु। अनि मलाई 2टै क्वेसन आउँछ भने पनि के भयो त 2टै क्वेसन सल्भ गर्नु त पर्दैन, तर जुन गऱ्यो भने पनि भइहाल्यो भनेको 1 भयो। भनेपछि अरमा के हुँदो रहेछ 0 0 हुँदाखेरि 0 हुँदो रहेछ, अरू सबै हुँदाखेरि 1 हुँदो रहेछ है। यसरी बुझ्नु पर्यो। अब याक्सरमा के हुन्छ हेरौँ है। याक्सरमा के हुन्छ, अब याक्सरमा चाहिँ के हुन्छ, याक्सरमा अब 0 0 0 1 1 0 1 1 है। अब हामीसँग यो छ इनपुट। अब हाम्रो आउटपुट के हुन्छ त सेम हुँदाखेरि
0 हुन्छ भनेको 1 1 र 0 0 के हो सेम हो सेम हुँदा 0 हुन्छ र डिफ्रेन्ट हुँदा 1 हुन्छ यसरी हामीले याद गर्न सकिन्छ है एन्ड अर र एक्सरको यति कुरा भयो अब हामीसँग छ क्लियर लोअर निप्पल हामीलाई के भनेर क्वेशन सोध्न सक्छ त भन्दा राइट अ प्रोग्राम टु क्लियर अ लोअर निप्पल अफ ए भनेर सोध्न सक्छ क्या ए रजिस्टरमा भएको भ्याल्युको हामीले लोअर निप्पललाई के गर्नु पर्यो क्लियर गर्नु पर्यो यसरी सोध्न सक्छ अथवा मास्किङ पनि भन्न सक्छ है मास्किङ भन्नु र क्लियर भन्नु एउटै कुरा हो अब तपाईहरुलाई थाहा नै छ लोअर निप्पल भनेको के हो हायर निप्पल भनेको के हो मैले अगाडि भनिसकेको छु अब जस्तै a = 0011 0101 छ यो 8 बिटको रजिस्टरमा यो 8 बिटको भ्यालु छ अब यो 8 बिटको भ्यालुलाई हामीले के गर्नु पर्यो त यो लोअर निप्पल भनेको यो है लोअर निप्पल भनेको यो यतापट्टिको हो र यो के हो हायर निप्पल हो हामीले लोअर निप्पलको यो भ्यालुलाई चाहिँ के गर्नु पर्यो क्लियर गर्नु पर्यो दैट मिन्स हामीले के गर्नु पर्यो यसलाई 00 बनाउनु पर्यो यो भ्यालुलाई र यसलाई जस्ताको तस्तै यो फर्स्ट हायर भ्यालुलाई हामीले टच नगरिकन यसलाई कुनै इफेक्ट नपारिकन हामीले लोअर निप्पलको भ्यालुलाई चाहिँ 00 बनाउनु पर्यो हामीले गर्ने यही नै हो है अब यसलाई हामीले कसरी गर्न सकिन्छ त भन्दा यसलाई हामीले के युज गरेर एन्ड गेट युज गरेर गर्न सकिन्छ एन्ड लजिक युज गरेर गर्न सकिन्छ अब मैले ए एन्डकै साइडमा लेखेको छु यो एक्जाम्पल भनेपछि त्यो पनि तपाईहरुले चाहिँ अलिकति कमन सेन्स लाउन सक्नुहुन्छ हैन अब क्लियर लोअर निप्पललाई यो पछाडीको भ्यालुलाई हामीले कसरी चाहिँ क्लियर गर्ने त हैन हायर निप्पललाई एज इट इज नै राख्नु पर्यो हामीले बट लोअर निप्पल के हुनु पर्यो 00 हुनु पर्यो अब जस्तै यो एक्जाम्पलमा 0011 भनेको कति हो 3 हो 0101 भनेको के हो 35 हो है 35 हो अब 35 लाई हामीले के बनाउनु पर्यो 30 बनाउनु पर्यो किनकि 5 को भ्यालुलाई हामीले 0 बनाउनु पर्यो अब तपाईहरुलाई लाग्ला यो त धेरै सिम्पल छ हामीले 5 चाहिँ घटाइदिने त हो नि हामीले 5 सबट्र्याक्ट गर्यौं भने त 35 बाट के भयो त 30 भयो भन्ने सोच्नु होला तर के हुन्छ त हो त्यसरी पनि गर्न सकिन्छ तर हामीलाई के हुन्छ भ्यालु दिएको हुँदैन के हामीलाई भ्यालु थाहा नै हुँदैन के हामीसँग 35 छ कि 25 छ कि 28 छ कि 27 छ कि कति छ हामीलाई भ्यालु थाहा नै हुँदैन के किनभने के भनेर सोच्छ भने पिक अ डेटा फ्रम अ मेमोरी एन्ड क्लियर इट्स लोअर निप्पल भनेर भनिदिन्छ के अब पिक अ डेटा भनिदिन्छ कति डेटा त त्यो त हामीलाई थाहा छैन नि त त्यो भएर हामीलाई के गर्नु पर्यो डेटा थाहा हुँदा पनि नहुँदा पनि हामीले चाहिँ लोअर निप्पललाई 0 बनाउनु पर्यो र हायर निप्पललाई एज इट इज नै राखेर लोअर निप्पललाई हामीले 0 बनाउनु पर्यो भनेपछि हामीले यसमा लजिक युज गर्नुपर्छ एन्ड लजिक हैन हामीले यतिकै सबट्र्याक्ट गरेर के यो हुँदैन त्यही भएर हामीलाई चाहिँ मेन कुरा भनेको डेटा कुन हो भन्ने थाहा छैन नि त अनि यसमा के हुँदैन त अरिथमेटिक अपरेसन चाहिँ केही पनि युज नगरिकन गर्नुपर्छ के हामीले अरिथमेटिक अपरेसन नगरिकन हामीले लजिक मात्रै युज गर्नुपर्ने हुन्छ के लजिक इन्स्ट्रक्सन मात्रै हामीले युज गर्नुपर्ने हुन्छ त्यही भएर यसलाई चाहिँ हामीले 00 बनाउनु पर्यो एन्ड गरेर गर्नु पर्यो के हामीले सबट्र्याक्ट एड त्यस्तो गर्नै मिल्दैन अब जस्तै 35 लाई हामीले 30 गर्नु पर्यो भनेपछि 5 घटाइदिए भयो भन्ने सोच्नुहुन्छ सबैजनालाई त्यस्तै लाग्छ अब 35 लाई 30 गराउनको लागि हामीले -5 गर्नु पर्यो नि त यदि हामीले अरिथमेटिक अपरेसन युज गर्ने हो भने त हामीले त माइनस गर्नु पर्यो सबट्र्याक्ट गर्नु पर्यो जुन चाहिँ के हुन्छ यसमा हामीले युज गर्नु मिल्दैन के लजिक हो नि त लजिक इन्स्ट्रक्सन भन्ने बित्तिकै हामीले लजिक नै युज गर्नु पर्यो के त्यहाँ हामीले अरिथमेटिक अपरेसन केही पनि गर्नु पाइएन अरिथमेटिक इन्स्ट्रक्सन युज गर्न नै पाइएन अब यसलाई कसरी चाहिँ हामीले लोअर निप्पललाई 00 बनाउन सकिन्छ त हेर्नु पर्यो यो एन्ड गेटमा हेर्नुस् है के भनेको छ यसमा 00 सँग एन्ड गरेको भ्यालु सबै 0 हुने रहेछ यो हामीसँग यो भ्यालु छ यो भ्यालुलाई 00 सँग एन्ड गर्दा के आउँदो रहेछ 00 आउँदो रहेछ भनेपछि हामीलाई यो भ्यालुलाई हामीले 00 बनाउनु छ भनेपछि अब यो भ्यालुलाई के गर्नु पर्यो त 00 सँग एन्ड गर्नु पर्यो र
लोअर निबलको कुरा त सक्यो। अब हायर निबललाई हामीले एज इट इज नै राख्नु छ, जस्तो जति छ त्यति हामीलाई 0011 नै राख्नु छ ल हायर निबललाई भने हामीले के गर्नु पर्यो, एज इट इज नै कति बेला हुँदो रहेछ 0111सँग एन्ड गऱ्यो भने के हुँदो रहेछ भ्यालु 01 नै हुँदो रहेछ भनेको 0101 सरी 0011 भनेको एज इट इज नै भयो नि त। अब हामीले के गर्नु पर्यो त यसलाई, फर्स्ट हायर निबललाई हामीले 1111सँग एन्ड गर्नु पर्यो र लोअर निबललाई हामीले 00 बनाउनको लागि केसँग गर्नु पर्यो त यो 0000सँग गर्नु पर्यो। यति योसँग एन्ड गरेपछि के आउँदो रहेछ भ्यालु 0000 आउँदो रहेछ र यो चाहिँ जे छ माथिपट्टि त्यही नै आउँदो रहेछ। यसरी हामीले के गर्नुपर्ने रहेछ, क्लियर गर्नु पर्यो लोअर निबललाई है, हामीले यसरी गर्न सकिन्छ। अब यो भनेको के हो, यो भनेको के हो, यति भनेको एफ हो र यो भनेको 0 हो। अब हाम्रो लजिक के युज भयो त यहाँ ANI F0H, हामीले योसँग इमिडिएट डेटा F हो, F0सँग हामीले एन्ड गऱ्यौँ भने के हुँदो रहेछ हाम्रो भ्यालु क्लियर हुँदो रहेछ, लोअर निबलको भ्यालुलाई हामीले क्लियर गर्न सक्दो रहेछ। त्यही भएर अब हामीले युज गर्ने भनेको लजिक इन्स्ट्रक्सन के रहेछ त ANI F0H एन्ड विथ इमिडिएट डेटा F0। 1111 भनेको के हो F हो, 0000 भनेको के हो 0 हो हेक्साडेसिमलमा, भनेपछि हामीले योसँग के गर्दो रहेछ एन्ड गरिदो रहेछ भन्ने कुरा बुझ्यौँ है। अब यस्तै नेक्स्ट छ सेट लोअर निबल। अब लोअर निबल सेट गर्ने भनेको छ है। अब लोअर निबल सेट गर्ने भनेको मतलब के हो त, लोअर निबललाई हामीले 1111 बनाउने। अघि हामीले क्लियर लोअर निबल गऱ्यौँ, क्लियर गर्दाखेरि के भयो 0000 भयो। अब हामीले सेट गऱ्यौँ, सेट गर्ने भनेको के हो, त्यसलाई 1111 बनाउने हो। अब म त्यही इक्जाम्पल लिन्छु है त, ए वाले A = 00110101। अब यो भ्यालुलाई 35 छ, यो भ्यालुलाई हामीले के गर्नु पर्यो, पछाडिको भ्यालुलाई हामीले 1111 बनाउनु पर्यो। यो त 3 छ, यसलाई हामीले 111 बनाउँदा के हुन्छ 3F हुन्छ, भनेपछि 3F बनाउनु पर्यो। अब 3F कसरी बन्छ त, के लजिक हामीले युज गर्नुपर्छ त भन्दा अर लजिक। मैले अर लजिककै साइडमा लेखेको छु, त्यही भएर के गर्नु पर्दो रहेछ, यसले अर लजिक युज गर्नु पर्दो रहेछ। अब यसलाई अर लजिक कसरी गर्ने त, हामीलाई लोअर निबललाई यसलाई के गर्नु छ, ल म यसरी लेखिदिन्छु है, यसलाई मलाई सेट गर्नु छ भनेको 1111 बनाउनु छ र अर्कोलाई जे छ त्यही मात्रै गर्नु पर्यो। हामीले जस्तो छ त्यस्तै नै राख्नु पर्यो, एज इट इज नै छोडिदिनु पर्यो। हायर निबललाई केही चेन्जेस हुनु भएन, हायर निबललाई कुनै एफेक्ट नपारिकन हामीले लोअर निबललाई 1111 बनाउनु पर्ने हुन्छ क्या। त्यो भएर अब कसरी बन्दो रहेछ त, अब हामीलाई 11 निकाल्नलाई के गर्नु पर्दो रहेछ, 11सँगै एन्ड गर्नु पर्दो रहेछ। अब 11सँग हामीले एन्ड गर्नु पर्यो, ल सक्यो, लोअर निबलको टर्न टु सकियो। अब हामीले हायर निबलमा जस्तो छ त्यस्तै त गर्नु पर्यो। अब एउटालाई मात्र एन्ड गरेर त हुँदैन, एउटा 8 बिटको डेटा छ, 8 बिटको डेटामा म 4 बिटको डेटालाई मात्र एन्ड गर्छु र त्यसलाई मात्र म त्यही जे भनेको छ रिजल्ट त्यो निकाल्छु, अर्को चाहिँ म अर्को 4 बिटलाई म छुँदिनँ भन्न त हामीले पाइँदैन। एउटालाई एन्ड गरेपछि अर्कोलाई पनि गर्नु पर्यो। अब यो हायर निबललाई हामीले एन्ड गर्नलाई जस्तो छ त्यस्तै कसरी हुँदो रहेछ त, 01 भनेको 00सँग अर गऱ्यो भने 01 जस्तो छ त्यस्तै हुँदो रहेछ 0000। ल अब हामीले योबाट निकालेको के हो त लजिक, अर लजिक हो नि त यो त होइन, ORI अर विथ इमिडिएट डेटा कति, यो भनेको 0, यो भनेको F, भनेपछि 0FH। यो के भयो चाहिँ सेकेन्ड, हाम्रो सेकेन्ड लजिक भयो, जसले चाहिँ हामीलाई के गर्नलाई हेल्प गर्दो रहेछ, सेट गर्नको लागि, लोअर निबलको भ्यालुलाई सेट गर्नको लागि। अब अर्को छ
कम्प्लिमेन्ट लोअर निब्बल। अब लोअर निब्बलको भ्यालुलाई कम्प्लिमेन्ट बनाउनु पर्यो, जे छ ठ्याक्कै त्यसको अपोजिट हुनु पर्यो। 1 छ भने 0, 0 छ भने 1। अब म यही इक्जाम्पल लिन्छु। a इक्वल्स टु 0 0 1 1 0 1 0 1। लोअर निब्बललाई हामीले के गर्नु पर्यो, कम्प्लिमेन्ट गर्नु पर्यो विदाउट एफेक्टिङ हायर निब्बल। हायर निब्बललाई कुनै पनि एफेक्ट नपारिकन हामीले लोअर निब्बललाई कम्प्लिमेन्ट गर्नु पर्यो। भनेपछि हाम्रो रिजल्ट कति आउने भयो त, लोअर निब्बललाई 1 0 1 0 है। अब a को भ्यालु जे छ त्यही 0 0 1 1 नै छ। अब हामीले के युज गर्छौँ त, कुन लजिक युज गर्छौँ भन्दा याक्सर लजिक युज गर्छौँ। अब याक्सरमा के छ, एनिथिङ याक्सर विथ 0। याक्सरको एनिथिङ विथ 0 के हुँदो रहेछ, एज इट इज नै हुँदो रहेछ, रिमेन सेम। र एनिथिङ याक्सर विथ 1 इज गेटिङ के रहेछ, कम्प्लिमेन्ट। 0 को ठाउँमा 1 छ, 1 को ठाउँमा 0 छ है। हेर्नुहोस् है, भनेपछि हामीले के गर्नु पर्यो त, हामीले यहाँबाट के बुझियो, हामीलाई कम्प्लिमेन्ट गर्नु छ भने हामीले केसँग याक्सर गर्नु पर्यो, 1 1 सँग, 1 1 1 1 सँग याक्सर गर्नु पर्यो। अब हामीले एज इट इज नै राख्नु छ भने हामीले 0 सँग 0 0 0 0 सँग याक्सर गर्नु पर्यो। गर्दाखेरि हाम्रो भ्यालु के आउँदो रहेछ, ए आउँदो रहेछ। अब यसको लजिक के निस्कियो त, याक्सर विथ इमिडिएट डेटा कति, यो भनेको 0, यो भनेको f, 0 f याद छ है। यसरी हामीले लजिक युज गरिदो रहेछ। अब फर्स्टमा हेर्नुहोस् त, एक फेर म फेरि रिभिजन गरिदिन्छु। क्लियर लोअर निब्बल, हामीले लोअर निब्बल र हायर निब्बल हुन्छ हाम्रो डेटामा। 8 बिटको डेटा भएपछि पछाडिको 4 बिट के हुन्छ, लोअर निब्बल हुन्छ, र फर्स्टको 4 बिट के हुन्छ, हायर निब्बल हुन्छ। अब त्यो लोअर निब्बललाई हामीले के गर्नु पर्यो, क्लियर गर्नु पर्यो। कुन लजिक युज गरेर, एन्ड लजिक युज गरेर। कसरी गर्न सकिँदो रहेछ, एन्ड विथ इमिडिएट डेटा f0 h हैन। अब सेट गर्नु पर्यो, लोअर निब्बललाई हामीले सेट गर्नु पर्यो भनेको 1 1 1 1 बनाउनु पर्यो विदाउट एफेक्टिङ हायर निब्बल। हायर निब्बललाई कुनै पनि एफेक्ट नपारिकन लोअर निब्बलको भ्यालुलाई चाहिँ हामीले 1 1 1 1 बनाउनु पर्यो। जति छ त्यतिलाई हामीले 1 1 1 1 बनाउनु पर्यो। कसरी हुँदो रहेछ त, अर लजिक युज गरेर। र हाम्रो इन्स्ट्रक्सन के भयो त, अर विथ इमिडिएट डेटा 0 f h। के हुँदो रहेछ अरमा, एनिथिङ अर विथ 0। 0 सँग गरेको अर के हुँदो रहेछ, रिमेन्स द सेम। एन्ड एनिथिङ विथ 1, 1 सँग गरेको चाहिँ एनिथिङ विथ 1 बिकम 1। हामीले त 1 चाहिएको भनेपछि हामीले यो युज गर्यौँ। हेर्नु चाहिँ कति सजिलो छ। अब याक्सरमा कम्प्लिमेन्टको लागि कम्प्लिमेन्ट निकाल्नु पर्यो। लोअर निब्बलको भ्यालु जति छ त्यसलाई हामीले जस्ट अपोजिट बनाउनु पर्यो। यति बेला हामीले कसरी काम गर्नु पर्यो, याक्सर लजिक युज गरेर। अब याक्सर लजिकमा हेर्दाखेरि एनिथिङ याक्सर विथ 0, 0 सँग याक्सर गरेको जम्मै के छ त, रिमेन सेम नै छ, सेम नै बसिरहेको छ। र एनिथिङ याक्सर विथ 1 इज गेटिङ के, कम्प्लिमेन्ट। यसले चाहिँ के पाइरहेको छ, कम्प्लिमेन्ट भ्यालु पाइरहेको छ। भनेको 1 को भ्यालु 0 भएको छ, 0 को भ्यालु 1 भएको छ। भनेपछि हामीले के इन्स्ट्रक्सन युज गर्यौँ त, याक्सर विथ इमिडिएट डेटा 0 f h। यसरी नै हामीले युज गर्न सकिन्छ हाम्रो एन्ड अर र याक्सर लजिकलाई है। यस्तै यस्तै कामहरू गर्नको लागि चाहिँ हामीले युज गर्न सकिन्छ। अब यस्तै क्वेसनहरू चाहिँ भाइभामा सोध्न सक्नुहुन्छ है। भाइभा हुँदाखेरि चाहिँ के सोध्न सक्नुहुन्छ भने, वेन डु यु युज एन्ड लजिक भनेर। एन्ड लजिक अथवा अर लजिक अथवा याक्सर लजिक कति बेला हामीले युज गर्न सकिन्छ भनेर सोध्न सक्नुहुन्छ। अब त्यो सोध्यो भने के भन्नु पर्यो त, किन रहेछ त, एन्ड लजिक कति बेला किन युज हुँदो रहेछ त, टु क्लियर लोअर निब्बल। अब लोअर निब्बल मात्र क्लियर गर्नको लागि होइन है। अहिले त मैले अब एउटा इक्जाम्पल दिएँ लोअर निब्बललाई क्लियर गरेर। यसले चाहिँ अरू हायर निब्बललाई पनि क्लियर गर्छ र अरू जुनसुकै निब्बल जे भए पनि अथवा बिटहरू जति जे भए पनि सबैलाई क्लियर गर्नको लागि हामीले
कुन लजिक युज गर्न सकिँदो रहेछ, एन्ड लजिक। यसरी नै निब्बललाई सेट गर्नको लागि है, जुनसुकै निब्बललाई हामीले 111 भ्यालु बनाउनको लागि हामीले के युज गर्न सकिँदो रहेछ, अर लजिक युज गर्न सकिँदो रहेछ। र कम्प्लिमेन्ट गर्नको लागि हामीले के गर्न सकिँदो रहेछ, एक्सअर लजिक युज गर्न सकिँदो रहेछ। यो त एन्ड अर र एक्सअर लजिक भयो। अब हामीसँग अर्को लजिक छ रोटेट, अर्को इन्स्ट्रक्सन है, रोटेट इन्स्ट्रक्सन। यो चाहिँ एकदम नै सजिलो छ है, रोटेट इन्स्ट्रक्सन भनेको धेरै नै सजिलो छ। अब रोटेट इन्स्ट्रक्सनमा के हामीसँग के इन्स्ट्रक्सन छ त, फर्स्टमा छ आरएलसी। आरएलसी भनेको के हो, इट स्ट्यान्ड्स फर रोटेट लेफ्ट विथ क्यारी। हामीले लेफ्टतिर रोटेट गर्नु पर्यो विथ क्यारी है। अब यसमा यो इन्स्ट्रक्सनमा के हुन्छ, यसले के गर्छ, एउटा रजिस्टर लिन्छ। त्यो कुन हो त, रजिस्टर ए। बिकज हामीलाई अरू कुनै रजिस्टर दिएको छैन, हामीलाई अपरेन्ट कुनै दिएको छ त छैन भनेपछि यो के रहेछ, हामीले के पढेको थियौँ, इम्प्लाइड एड्रेसिङ भनेर पढेको थियौँ एड्रेसिङ मोडमा है। यदि तपाईँहरूले त्यो एउटा अर्डरमा मेरो भिडियो हेर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई थाहा हुन्छ इम्प्लाइड एड्रेसिङ मोड भनेको के हो भनेर मैले एड्रेसिङ मोडमा पढाइसकेँ, जसमा चाहिँ त्यो एउटा मात्र चिजको लागि इम्प्लाइड हुन्छ कि त्यसले गर्नुपर्ने भनेको त्यो स्पेसिफिक कुरा मात्र हुन्छ कि। त्यही भएर हामीले अब आरएलसी भनेको रोटेट लेफ्ट विथ क्यारी, यसले जहिले पनि ए इन्स्ट्रक्सनमा हाम्रो ए रजिस्टरमा मात्र काम गर्छ, रजिस्टर एमा मात्र काम गर्छ भनेपछि यसलाई हामीले आरएलसी ए भनेर दिनु त पर्दैन, किनकि यो इन्स्ट्रक्सनलाई थाहा छ कि मैले रजिस्टर ए को लागि मात्रै काम गर्ने हो भनेर चाहिँ यसलाई अलरेडी नै थाहा छ। त्यही भएर हामीले यसलाई भनिराख्नु पर्दैन है। यो चाहिँ केमा हो, 8085 माइक्रोप्रोसेसरमा चाहिँ यसरी यसले काम गर्छ। सबै रोटेट इन्स्ट्रक्सनहरूले के को लागि काम गर्छ, रजिस्टर ए को लागि। तर कुन माइक्रोप्रोसेसरमा मात्रै, 8085मा मात्रै होइन। अब यसले के गर्छ, दे टेक ए रजिस्टर लिन्छ। ए रजिस्टर भनेको के हो, 8 बिटको रजिस्टर हो र हाम्रो 8 बिटकै डेटा हुन्छ नि त। 8 बिट रजिस्टर भएपछि हाम्रो के हुन्छ, 8 बिटकै रजिस्टर हुन्छ र त्यसले के गर्छ त, मुभ गर्छ एउटा बिटलाई कि त लेफ्टमा कि त राइटमा मुभ गर्छ क्या, कि त लेफ्ट डिरेक्सनमा कि त राइट डिरेक्सनमा मुभ गर्छ। अब सपोज एउटा लेफ्टतिर आयो भने इन्डमा आएपछि फेरि के हुन्छ, त्यो राइटमा जान्छ रोटेट हुँदै। जस्तै यो के हो, यो चाहिँ एउटा क्यारी फ्ल्याग है। ल अब हामीसँग 8 बिटको डेटा छ, 2 3 4 5 6 7 8 है। यो के हो, क्यारी फ्ल्याग हो। यो क्यारी फ्ल्याग हो, यो चाहिँ मोस्ट सिग्निफिकेन्ट बिट हो, बिटको भ्यालु हो। यो चाहिँ लिस्ट सिग्निफिकेन्ट बिट हो। यो मैले तपाईँहरूलाई अगाडि भनिसकेको छु, मोस्ट सिग्निफिकेन्ट बिटको कुराहरू धेरैचोटि आइसक्यो। अब यसमा के हुन्छ त भन्दाखेरि यो के हो, रोटेट लेफ्ट विथ क्यारी भनेको लेफ्टतिर जानु पर्यो। यो भ्यालु यहाँ जान्छ, यहाँको भ्यालु यहाँ जान्छ, यहाँको भ्यालु यहाँ जान्छ, यसरी नै हुँदै हुँदै यो भ्यालु यहाँ जान्छ र अब यो भ्यालु यहाँ जान्छ भनेको मोस्ट सिग्निफिकेन्ट बिटमा जे छ भ्यालु, त्यो भ्यालु कहाँ जान्छ त, क्यारी फ्ल्यागमा जान्छ। र मोस्ट सिग्निफिकेन्ट बिटमै जति भ्यालु छ त्यो पनि कहाँ जान्छ, फेरि एलएसपीमै आउँछ। भनेको दुईटा भ्यालु एमएसपीबाट कहाँ जाँदो रहेछ, एउटा क्यारी फ्ल्यागमा जाँदो रहेछ, अर्को एलएसपीमा जाँदो रहेछ, लिस्ट सिग्निफिकेन्ट बिटमा जाँदो रहेछ। मोस्ट सिग्निफिकेन्ट बिटबाट लिस्ट सिग्निफिकेन्ट बिटमा र क्यारी फ्ल्यागमा यसरी जाँदो रहेछ। अब यसरी नै लेफ्ट हुँदै आएर मोस्ट सिग्निफिकेन्ट बिटमा आइसकेपछि यो फेरि रोटेट भएर अर्कोतिर जाँदो रहेछ र एउटा यसले सर्कल फर्म गरे है। अब फर्स्टमा चाहिँ तपाईँहरूलाई यसको बारेमा भन्छु, यो सबै इन्स्ट्रक्सनले के हो, कसरी काम गर्छ भन्ने कुरा भन्छु र त्यसपछि म यसको
युजेसहरू भन्छु हामीले के चिजहरू गर्दा यसको युज हुन्छ, हामीले कसरी युज गरिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो भनिसकेपछि इन्स्ट्रक्सनको बारेमा भनिसकेपछि चाहिँ म भन्छु है। अब एलएसपीमा के हुन्छ, एलएसपी यो आरएलसीमा के हुन्छ, एलएसपीदेखि भ्यालु सर्दै सर्दै लेफ्टतिर आउँछ र एमएसपीमा आइपुग्छ। एमएसपीमा आइसकेपछि के जान्छ, यो फेरि ब्याक जान्छ, कहाँ जान्छ, एलएसपीमा जान्छ र त्यही एमएसपीको भ्यालु फेरि कहाँ जान्छ, क्यारी फ्ल्यागमा पनि जान्छ। भनेपछि दुई टाइम्स कुन भ्यालु जाँदो रहेछ, एमएसपीको भ्यालु है। अब नेक्स्टमा के छ त, आरआरसी। यो भनेको के हो, रोटेट राइट विथ क्यारी, रोटेट राइट विथ क्यारी। ल अब यसले कसरी काम गर्छ, यसरी यसले जसरी राइट लेफ्टतिर आउँथ्यो, रोटेट गर्दै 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 आउँथ्यो, त्यसरी नै अब के हुन्छ, राइटतिर जान्छ। यो के हो त, यो हाम्रो क्यारी फ्ल्याग हो। वन 2 3 4 5 6 2 3 4 5 6 7 8 है। ल अब यसमा यो के हो, लिस्ट सिग्निफिकेन्ट बिट हो हाम्रो, यो के हो, मोस्ट सिग्निफिकेन्ट बिट हो, यो के हो त, क्यारी फ्ल्याग हो। अब यसमा के हुन्छ, सरी है, यो चाहिँ यतापट्टि होइन यतापट्टि हुन्छ है, किनभने अब हाम्रो त रोटेट राइट क्यारियर, राइट विथ क्यारी हो नि त, त्यो भएर क्यारी फ्ल्याग यता हुन्छ। ल अब हामीले यो यहाँको भ्यालुलाई यो बिटमा यसरी, यो बिट यसरी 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 हामीले के गर्दै जान्छौँ, गर्दै गएर फाइनली लिस्ट सिग्निफिकेन्ट बिटको भ्यालु गएर कहाँ जान्छ, क्यारी फ्ल्यागमा जान्छ र यही भ्यालु फेरि आएर कहाँ आउँछ, मोस्ट सिग्निफिकेन्ट बिटमा आउँछ। यसमा के हुँदो रहेछ त, इच बिट विल गो वान पोजिसन टु द राइट, एउटा पोजिसन गर्दै गर्दै हरेक बिट कहाँ जाँदो रहेछ, राइटतिर जाँदो रहेछ, अप टु एन्ड भनेको लिस्ट सिग्निफिकेन्ट बिटसम्म। अब लिस्ट सिग्निफिकेन्ट बिटमा आएको भ्यालु कहाँ जाँदो रहेछ, गोज ब्याक टु एमएसबी, मोस्ट सिग्निफिकेन्ट बिट, र त्यही भ्यालु कहाँ जाँदो रहेछ, फेरि क्यारी फ्ल्यागमा पनि जाँदो रहेछ। ल अब यो दुईवटा इन्स्ट्रक्सनलाई हेरौँ है, आरएलसी र आरआरसीलाई हेरौँ है त। अब यसमा के छ, यसमा क्यारी फ्ल्याग त छ, तर क्यारी फ्ल्यागको यो रोटेसनमा केही रोल छ त छैन, यो क्यारी फ्ल्याग त जस्ट बसिरहेको मात्र छ क्या। यसले के लिइरहेको छ भन्दा डम्प भ्यालु, जुन कि रोटेसन गरिसकेपछि लास्टमा आएको हरेक बिटलाई हामीले रोटेट गर्दै गर्दै लेफ्टतिर रोटेट गर्दै अथवा राइटतिर रोटेट गर्दै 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 लगेर अब सकियो भनेपछि लको भ्यालु चाहिँ कहाँ गएर बस्दो रहेछ त, क्यारी फ्ल्यागमा। यो क्यारी फ्ल्यागको अरू कुनै रोल छ त रोटेसनमा, छैन, यो त थुपुक्कै एक ठाउँमा बसिरहेको छ क्या, यसको कुनै पनि रोल छैन। भनेपछि यसले के गरिरहेको रहेछ, डम्प भ्यालु मात्र स्टोर गरेको छ, रोटेसन सकिसकेपछि आउने लास्टमा भ्यालु त्यसलाई मात्र यसले स्टोर गर्ने काम गर्दो रहेछ। बट अब हामीले क्यारी फ्ल्यागलाई पनि रोटेट गर्न एउटा त्यसको पनि हामीले चाहिँ रोल लिनुपर्छ क्या, त्यसको पनि अब काम आउँछ बिस्तारै है। कुन इन्स्ट्रक्सनबाट आउँछ त, अब आउने थर्ड इन्स्ट्रक्सन के हो, आरएएल। यो भनेको के हो, रोटेट एरिथमेटिक लेफ्ट। अब अघिसम्म ए रजिस्टर 8 बिटको मात्र डेटा हुन्थ्यो भने अब के हुन्छ, 9 बिटको डेटा हुन्छ। अब यो कसरी हुन्छ त भन्ने लाग्छ होइन हामीलाई, कसरी हुन्छ त, अब यसमा क्यारीको पनि रोल हुन्छ, यसले क्यारीले पनि काम गर्छ। रोटेट एरिथमेटिक लेफ्ट, रोटेट ल अब यसमा 1 2 3 4 5 6 7 and 8
यो के हो क्यारी फ्ल्याग, यो के हो एमएसबी र यो के हो एलएसबी लिस्ट सिग्निफिकेन्ट बिट। अब हामीले रोटेट लेफ्टतिर रोटेट गर्नु पर्यो। अब यो भ्यालु यता आउँछ, यो बिट यता सर्छ, यो बिट यता जान्छ, यस्तै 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 गर्दै गर्दै यो बिट यता जान्छ र अब एमएसबीबाट आएको भ्यालु कहाँ जान्छ क्यारी फ्ल्यागमा जान्छ। यो त अघि नैसम्म पनि सेम नै हुन्थ्यो। अब के हुन्छ यो क्यारी फ्ल्यागको भ्यालु चाहिँ कहाँ जाँदो रहेछ अब एलएसबीमा जाँदो रहेछ भनेपछि अब बल्ल क्यारी फ्ल्यागको पनि के भयो त रोटेसनमा रोल भयो क्या। क्यारी फ्ल्यागको भ्यालु कहाँ जान्छ एलएसबीमा जान्छ भनेपछि अब यसले के गर्ने भयो रोटेसन अपरेसनको पनि पार्ट हुने भयो क्यारी फ्ल्याग। एमएसबी कहाँ जान्छ क्यारी फ्ल्यागमा जान्छ। अब क्यारी फ्ल्यागमा क्यारी बल्ल कहाँ जान्छ एलएसबीमा जान्छ। अब अघि हामीले के गरेको थियौँ माथिपट्टि आरएलसीमा हेरौँ है, आरएलसी र आरएलको हेरौँ। यसमा फरक के छ त अरू केही पनि फरक छैन। यो पनि लेफ्ट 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 हुँदै हुँदै रोटेट गर्दैछ, हरेक बिट लेफ्टतिर आउँदैछ रोटेट गर्दैछ। तर एमएसबीमा भ्यालु आइसकेपछि त्यो एमएसबीको भ्यालु क्यारी फ्ल्यागमा गयो, जसरी आरएलसीमा एमएसबीको भ्यालु क्यारी फ्ल्यागमा गयो त्यसरी नै गयो र गइसकेपछि अब क्यारी फ्ल्यागबाट कहाँ गयो त एलएसबीमा गयो भनेपछि अघि त एमएसबीबाट क्यारी फ्ल्यागमा गएको थियो र त्यही एमएसबीको भ्यालु क्यारी फ्ल्यागमा पनि गयो र एमएसबीकै भ्यालु फेरि लिस्ट सिग्निफिकेन्ट बिटमा पनि गयो एलएसबीमा पनि गयो। तर यसमा चाहिँ के भयो त एमएसबीको भ्यालु क्यारी फ्ल्यागमा गयो र क्यारी फ्ल्याग बल्ल घुमेर चाहिँ कहाँ गयो त एलएसबीमा गयो है। यो चाहिँ यति डिफ्रेन्ट हो यसको। ल अब यसको चाहिँ म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु है। के हुन्छ आरएलसीमा के हुन्छ सपोज हामीसँग 1 0 0 0 1 0 0 0 यदि सपोज यो भ्यालु छ क्यारी फ्ल्याग 0 छ। ल अब यसमा हामीले के गर्नु पर्यो हामीले लेफ्टतिर के गर्नु पर्यो रोटेट गर्नु पर्यो। यो 0 कहाँ जान्छ यहाँ जान्छ, यो 0 कहाँ जान्छ यहाँ जान्छ, यो 0 कहाँ जान्छ यहाँ जान्छ, यो 1 कहाँ जान्छ यहाँ जान्छ, यो 0 यहाँ जान्छ, यो 0 यहाँ जान्छ, यो 0 कहाँ जान्छ यहाँ जान्छ र यो 1 चाहिँ कहाँ जान्छ त बल्ल यहाँ जान्छ। यसरी हुन्छ। अब यही 1 भ्यालु कहाँ पनि जान्छ फेरि एलएसबीमा पनि जान्छ भनेपछि यहाँ पनि के भयो त 1 हुने भयो। यसरी रोटेट हुँदो रहेछ आरएलसीमा। तर अब यही रोटेसन आरएलमा हुँदा के हुन्छ म त्यही नै इक्जाम्पल दिन्छु 1 0 0 0 1 0 0 0। ल अब अरू त सेम नै हो 0 0 0 भयो 1 0 0 0। अब यो 1 यहाँ गयो र अब यो 0 भ्यालु क्यारी फ्ल्यागको यो 0 भ्यालु कहाँ जान्छ घुमेर यहाँ जाँदो रहेछ भनेपछि डिफ्रेन्स कति रहेछ त यो एमएसबीको भ्यालु जाँदो रहेछ एलएसबीमा आरएलसीमा तर आरएलमा क्यारी फ्ल्यागमा भएको भ्यालु जाँदो रहेछ एलएसबीमा। यति नै के हो त डिफ्रेन्स हो। अब नेक्स्ट छ आरएआर रोटेट एरिथमेटिक राइट। एरिथमेटिक यो पनि ठ्याक्कै लेफ्ट जस्तै हो तर यसमा के हुन्छ राइटतिर मात्र जान्छ अरू सेम नै हो सबै। अब 1 2 3 4 5 6 7 र 8 यो के हो एमएसबी हो यो एलएसबी हो यो क्यारी फ्ल्याग हो। क्यारी फ्ल्याग एलएसबी एमएसबी। अब यसमा के हुन्छ कता जान्छ राइटतिर रोटेट हुन्छ। यो यहाँको यो एक बिट यता जान्छ यो बिट यता जान्छ यता जान्छ यसरी नै यो यता जान्छ र यो अब एलएसबीको भ्यालु कहाँ जान्छ क्यारी फ्ल्यागमा जान्छ र क्यारी फ्ल्यागको भ्यालु कहाँ आउँछ त एमएसबीमा आउँछ। यही हो नि हामीले गरेको होइन हो। यसरी चाहिँ रोटेट हुँदो रहेछ। एकदमै सजिलो छ यो रोटेट इन्स्ट्रक्सन। तपाईँहरूलाई
एकदम सजिलो लाग्यो पनि होला। हामीसँग टोटल रोटेट इन्स्ट्रक्सन कतिवटा रहेछ? 4वटा रहेछ। आरएलसी, आरआरसी, आरएलसी, आरआरसी, आरएल, आरएआर, यति रहेछ 4वटा हाम्रो रोटेट इन्स्ट्रक्सन। अब यो रोटेट इन्स्ट्रक्सन के को लागि युज हुन्छ त? व्हाट इज द युज अफ रोटेट इन्स्ट्रक्सन भनेर थाहा हुनु त पर्यो। के को लागि युज हुँदो रहेछ त? टु फाइन्ड द भ्याल्यु अफ अ पार्टिकुलर बिट। कुनै एउटा पार्टिकुलर बिटको हामीलाई भ्याल्यु फाइन्ड आउट गर्नु छ भने चाहिँ हामीले रोटेट इन्स्ट्रक्सन युज गर्न सकिन्छ। जस्तै अब हामीलाई चाहिँ कुनै पनि नम्बर दिएर त्यो नम्बर अड हो कि इभन हो भनेर पनि थाहा पाउन सकिन्छ के रोटेट इन्स्ट्रक्सन नै युज गरेर। हामीले नर्मल अरू प्रोग्रामिङमा हामीले के गर्थ्यौँ त? अड हो कि इभन हो भनेर सुरुमा हामीले 2ले डिभाइड गर्थ्यौँ, क्वेसन र रिमाइन्डर आउँथ्यो र त्यो रिमाइन्डरको भ्याल्युलाई हामीले हेरेर हामीले चाहिँ थाहा पाउँथ्यौँ नि त त्यो अड हो कि इभन हो भनेर। तर त्यसरी पनि गर्न मिल्छ होइन। तर 8085मा के हुन्छ त? डिभाइडर इन्स्ट्रक्सन नै हुँदैन क्या। हामीले डिभाइड इन्स्ट्रक्सन हामीले डिभाइडरको कामै गर्दैनौँ, हामीले डिभाइड इन्स्ट्रक्सन नै हुँदैन भनेपछि हामीले त्यति कम्प्लेक्स किन गर्नु त? हामीले अब रोटेट इन्स्ट्रक्सन युज गरेर रोटेट गर्न सकिन्छ क्या। हामीले रोटेट इन्स्ट्रक्सन युज गरेर हामीले डिटरमाइन गर्न सकिन्छ वेदर इट इज एन अड नम्बर अर इभन नम्बर भनेर। भनेपछि हामीले अब कम्प्लेक्स एउटा डिभिजनतिर हामी जानु परेन नि त। हामीले त रोटेट इन्स्ट्रक्सन नै युज गरेर हामीले गर्न सकियो त्यो यो युज गरेर। भनेपछि अब कसरी थाहा पाउने त? इभन नम्बरमा के हुन्छ त्यो चिज हामी प्रोग्रामिङमा त पढ्छौँ नै, तर पनि म तपाईँहरूलाई चाहिँ अहिले थोरै बेसिक चाहिँ भनिदिइरहेको छु है त। इभन नम्बरमा के हुन्छ? इभन नम्बरमा हाम्रो एलएसबीमा भ्याल्यु 0 हुन्छ, यो त तपाईँहरूलाई थाहा नै छ। अड नम्बरमा के हुन्छ? एलएसबीमा 1 हुन्छ भ्याल्यु, भनेको लिस्ट सिग्निफिकेन्ट बिटमा। अब यो कसरी हुन्छ त त्यो पनि म देखाइदिन्छु यदि तपाईँहरूलाई थाहा छैन भने। अब जस्तै 0 0 2 4 6 8 यो भनेको के हो? इभन नम्बर हो होइन। अब इभन नम्बर 0 0 भनेको के हुन्छ हाम्रो? 0 0 0 0 है, ठिक छ। 0 0 1 0 हाम्रो 1 2 4 8 हो नि त बाइनरीमा। अब 2 भनेको के हो? 2 मा 1 हो, अरूमा 0 हो। अब 4 भनेको के हो? 0 1 0 0। 6 भनेको के हो? 4 र 2 मा 4 5 6, अरू सबै 0 0 0 1 1 0। 8 भनेको के हो? 1 0 0 0। ल अब यो इभन नम्बरको सबै भ्यालु हेर्नुहोस् है। हेर्दाखेरि हामीले के देखिन्छ त? यो लिस्ट सिग्निफिकेन्ट बिट हेरौँ है त। यो लिस्ट सिग्निफिकेन्ट बिटको भ्यालुलाई यो भ्यालु है, यति यो भ्यालुलाई हेरौँ। यो भ्यालुलाई हेर्दाखेरि यो लिस्ट सिग्निफिकेन्ट बिट कति छ? 0 छ। द्याट मिन्स इट इज एन इभन नम्बर। अब अड नम्बरमा कसरी हुन्छ त? 1 3 5 7। ल अब 1 3 5 7 मा हेर्दाखेरि 1 भनेको के हो? 0 0 0 1 हो। 3 भनेको के हो? 0 0 1 1 हो। 5 भनेको के हो? 0 1 0 1। 7 भनेको के हो? 0 1 1 1। भनेपछि हेर्नुहोस् त यो फर्स्ट लिस्ट सिग्निफिकेन्ट बिट के छ त? सबै के छ? 1 छ। भनेपछि 1 हुनुको मतलब भनेको के हो त? इट इज एन अड नम्बर भनेर थाहा भयो है। यसरी हामीले चाहिँ अड र इभन नम्बर त थाहा हुन्छ। अब हामीले रोटेसन गरेर चाहिँ कसरी थाहा पाउने त? 8 4 2 1। यसमा 8 भनेको के हो? इभन। 4 भनेको के हो? इभन। 2 भनेको के हो? इभन। 1 भनेको के हो? अड हो। भनेपछि अड हाम्रो कति बेला हुँदो रहेछ त? यो पोजिसन, यो बिटको पोजिसन 1 भयो भने मात्रै के हुँदो रहेछ? अड हुँदो रहेछ। अरू सबै 1 हुँदाखेरि पनि के हुँदो रहेछ त? अड हुँदो रहेछ, इभन हुँदो रहेछ। ल अब सपोज हामीसँग एउटा इक्जाम्पल दिन्छु म होइन। 02 भनेको के हो? यो इभन नम्बर हो। अब यसलाई इभन नम्बर हो कि अड नम्बर हो भनेर हामीले रोटेसन गरेर हेर्छौँ। कसरी हुन्छ त? कसरी थाहा हुन्छ? ल यो चाहिँ के हो? क्यारी फ्ल्याग हो। 1 2 3 4 5 6 7 and 8। ल अब यसमा हेर्दाखेरि
हामीसँग 02 भनेको के हो 0000 अनि 2 भनेको के हो 0010 यति भनेको के हो 2 हो यति भनेको के हो 0 हो भनेपछि 02 भयो। अब यसलाई हामीले रोटेट गर्नु पर्यो 0 1 0 0 0 0 0 र यो 0 अब कहाँ जान्छ यहाँ जान्छ 0 र यो 0 अब कहाँ आउँछ फेरि यसमा आउँछ भनेपछि यो के हो हाम्रो लिस्ट सिग्निफिकेन्ट बिट हो यो मोस्ट सिग्निफिकेन्ट बिट हो। लिस्ट सिग्निफिकेन्ट बिट 0 आयो द्याट मिन्स हाम्रो यो भ्यालु 02 भ्यालु के रहेछ त इभन रहेछ। हामीले यसरी पत्ता लगाउन सकिन्छ। अब अर्को के छ हामीले अर्को कसरी पनि पत्ता लगाउन सकिन्छ त भन्दा हामीले अर्को के कुरा पनि पत्ता लगाउन सकिन्छ आइदर नम्बर इज पोजिटिभ अर नेगेटिभ पोजिटिभ नम्बर हो कि नेगेटिभ नम्बर हो भनेर पनि हामीले रोटेसन इन्स्ट्रक्सन युज गरेर थाहा पाउन सकिन्छ। अब पोजिटिभ नम्बरमा के हुन्छ पोजिटिभ नम्बरमा एमएसपीमा के हुन्छ भ्यालु एमएसपी को भ्यालु 0 हुन्छ र नेगेटिभ नम्बरमा एमएसपी को भ्यालु के हुन्छ 1 हुन्छ। ल यो चाहिँ कसरी हुन्छ भनेर हेरौँ है। अब पोजिटिभ भनेको 1 यो 1 के हो पोजिटिभ हो 0 0 0 0 1 यो के हो 1 हो भनेपछि यसको एमएसपी मा भ्यालु के छ 0 छ यो पोजिटिभ नम्बर रहेछ। अब -2 नेगेटिभ हो। अब -2 हामीले कसरी निकाल्ने त भन्दाखेरि अब हामीले यसलाई अब सुरुमा चाहिँ 2 भनेको के हो थाहा पाउनु पर्यो है 0 0 1 0 हो नि। अब यो 2 लाई हामीले माइनसमा देखाउँदाखेरि हामीले के गर्छौं 2s कम्प्लिमेन्ट गर्छौं। अब यसलाई 2s कम्प्लिमेन्टमा लानको लागि सुरुमा हामीले यसलाई इन्टरचेन्ज गर्छौं भन्नाले कम्प्लिमेन्ट गर्छौं है 1 1 0 1 र यसमा 1 जोडेपछि के हुन्छ त्यो 2s कम्प्लिमेन्टमा जान्छ 1 1 को 0 क्यारी 1 1 1 1। अब यो के हो इन्टरचेन्ज गरेर -2 को भ्यालु भएको हो के यो 2s कम्प्लिमेन्टमा। अब यसमा हेरौं यो एमएसपी हो एमएसपी को भ्यालु कति भयो त 1 भयो भनेको के हो हाम्रो नम्बर के रहेछ नेगेटिभ रहेछ। यसरी हामीलाई थाहा हुन्छ है पोजिटिभ नम्बर भयो भने मोस्ट सिग्निफिकेन्ट बिट 0 हुन्छ र नेगेटिभ नम्बर भयो भने के हुन्छ लिस्ट सिग्निफिकेन्ट मोस्ट सिग्निफिकेन्ट बिट चाहिँ 1 हुन्छ। अब यस्तै अर्को पनि इक्जाम्पल छ। अब त्यस्तै इक्जाम्पल धेरै दिन थाल्यो भने त जति पनि हुन्छ हैन धेरै इक्जाम्पलहरु छ। तर अब अर्को चाहिँ एकदम राम्रो एकदम मजा आउने गर्नको लागि चाहिँ के हो 35 छ भने यो 35 भ्यालुलाई हामीले इन्टरचेन्ज गरेर 53 बनाउने यो पनि हामीले रोटेट इन्स्ट्रक्सनबाट गर्न सकिन्छ। हामीले अब हामीसँग 35 छ है 35 छ 35 भनेको कति हो 0 0 1 1 भनेको 3 5 भनेको 0 1 0 1 हो कि नै यो भनेको 1 2 4 8 भनेपछि 4 र 1 5 भयो यो भनेको 5 यो भनेको 3 भयो 1 र 2। ल अब 1 2 3 4 5 6 7 8 ल अब यसमा 0 0 1 1 0 1 0 1 यस्तो छ है। अब यसमा म फर्स्टमा रोटेट गर्छु यो के हो क्यारी फ्ल्याग हो म फर्स्ट टाइम रोटेट गर्छु 1 0 1 0 1 1 0 0 म फेरि अर्को रोटेट गर्छु। अब हामीले रोटेट विथ क्यारी गर्छौं कि क्यारी बिना गर्छौं त हामीले त नम्बर हामीलाई इन्टरचेन्ज गर्नुपर्ने छ नि त। अब क्यारी सँग हामीले इन्टरचेन्ज गर्यो भने त जे पाए त्यही नम्बर आउँछ के त्यही भएर हामीले विदाउट क्यारी चाहिँ यसलाई हामीले रोटेट गर्छौं RLC बाट हामीले यसलाई रोटेट गर्छौं रोटेट
लेफ्ट विथ क्यारी गरेर गर्छौँ है। अब यही 0 को भ्यालु यहाँ जान्छ, 0 भयो। अब यसलाई फेरि अर्को रोटेट गरौँ। यो फर्स्ट टाइम रोटेट भयो, अब हामी सेकेन्ड टाइम रोटेट गर्छौँ यो भ्यालुलाई। अब अहिले आएको यो भ्यालुलाई हामीले रोटेट गर्छौँ, पुरानो भ्यालुलाई होइन है, नयाँ भ्यालुलाई रोटेट गर्छौँ। अब यसलाई रोटेट गर्दा के हुन्छ 0 1 0 1 0 1 0 1 0 1 1 0 र अब यो रोटेट भएर यो 0 को भ्यालु कहाँ गयो, फेरि यहाँ गयो। अब फेरि हामीले यसलाई फेरि रोटेट गर्छौँ, यो नयाँ भ्यालुलाई हामीले रोटेट गर्छौँ है। 0 0 1 0 1 0 1 1 र यो 1 फेरि यहाँ जान्छ हैन। ल यसरी हामीले फेरि थर्ड चोटि रोटेट गर्यौँ। अब हामी फाइनल चोटि रोटेट गर्छौँ 1 0 0 1 1 0 0 1 0 1 0 1 र यो 1 भ्यालु हामी कहाँ लान्छौँ, यहाँ लान्छौँ। ल अब हेर्नुहोस् त के भ्यालु आयो हाम्रो, यति भ्यालु के हो र यति भ्यालु के हो। यो भनेको 3 हो, यो भनेको 5 हो। हाम्रो कति थियो भ्यालु 35 थियो, अब कति भयो 53 भयो। हामीले कसरी इन्टरचेन्ज गर्यौँ त, यसलाई 4 टाइम्स हामीले रोटेट गर्यौँ। एकचोटि पुरै बिट रोटेट गर्यौँ, फेरि अर्कोचोटि पुरै बिट रोटेट गर्यौँ। त्यसरी हामीले 4 चोटि रोटेट गर्दाखेरि के भयो त, रोटेट इन्स्ट्रक्सन युज गरेर हामीले वी क्यान इन्टरचेन्ज आवर भ्याल्यु। भनेपछि यो त थियो इक्जाम्पलहरू कि हामीले कसरी चाहिँ युज गर्न सकिन्छ, के कुरामा युज हुन्छ रोटेसन इन्स्ट्रक्सन भन्ने कुराहरू थियो। अब हामी अर्को इन्स्ट्रक्सन पढ्छौँ, कम्पेयर इन्स्ट्रक्सन। कम्पेयर इन्स्ट्रक्सन, अब कम्पेयर गर्नु पर्यो, मलाई दुईटा नम्बर दिएको छ, कुन चाहिँ ठुलो कुन चाहिँ ग्रेटर कुन चाहिँ स्मलर त्यस्तै भनेर मलाई कम्पेयर गर्नु पर्यो भने मलाई के चाहियो त, कम्पेयर इन्स्ट्रक्सन चाहियो। कम्पेयर इन्स्ट्रक्सन भनेको कम्पेयर इन्स्ट्रक्सन इज युज्ड व्हेन टु कम्पेयर टु नम्बर्स, व्हेन वी वान्ट टु कम्पेयर टु नम्बर्स। हामीले कुनै पनि दुईटा नम्बरलाई कम्पेयर गर्नुपर्ने छ भने चाहिँ हामीले कम्पेयर इन्स्ट्रक्सन युज गर्छौँ। अब हामीसँग कम्पेयर इन्स्ट्रक्सन के छ त, फर्स्ट इन्स्ट्रक्सन छ CMP B, कम्पेयर B है, कम्पेयर गर्नु पर्यो B। अब कम्पेयर गर्न के भन्छ त, सबभन्दा सिम्पल वे भनेको के हो, हामीले के गर्न सकिन्छ, सबट्र्याक्ट गर्न सकिन्छ, हो कि नै। हामीले सबट्र्याक्ट गरिन्छ। अनि कम्पेरिजन भनेको जहिले पनि केबाट युज हुन्छ, कम्पेरिजन इज अलवेज डन बाई युजिङ सबट्र्याक्सन। अब यसलाई हामीले कम्पेयर B गऱ्यौँ। अब कम्पेयर B गर्दाखेरि केसँग कम्पेयर गर्ने त नि, होइन, हामीले कम्पेयर A - B। अब A - B कम्पेयर गर्नु पर्यो, A र B लाई कम्पेयर गर्नु पर्यो, त्यही भएर मैले A - B गरेँ। अब के हुन्छ त कम्पेरिजनमा भन्दाखेरि, हामीले केही कम्पेयर गर्नु छ भने कम्पेयर इन्स्ट्रक्सनले के गरिदिन्छ त, सबट्र्याक्ट गरिदिन्छ। तर अब सबट्र्याक्ट SUB र CMP, SUB B र CMP B, किनभने SUB B ले के गर्छ, यसले पनि के गर्छ, A - B लाई सबट्र्याक्ट गरिदिन्छ र CMP ले पनि के गर्छ, A - B लाई सबट्र्याक्ट गरिदिन्छ। अब व्हाट्स द डिफरेन्स, के यो दुईटा इन्स्ट्रक्सनमा के चाहिँ डिफरेन्स छ त, कम्पेयर B र सबट्र्याक्ट B मा के डिफरेन्स छ त। कम्पेयर B भनेको कम्पेयरै गर्ने हो होइन, तर कम्पेयर गर्दाखेरि कम्पेयर इन्स्ट्रक्सनले के गरिदिँदो रहेछ, सबट्र्याक्सन गरिदिँदो रहेछ। अब सबट्र्याक्ट B ले त सबट्र्याक्ट नै गर्ने हो, यसले त जसरी नै सबट्र्याक्टै गर्ने भयो नि त होइन। भनेपछि अब जे गरे पनि हुँदो रहेछ नि त। तर हामीले कम्पेयर B नै किन गर्छौँ त, यदि कम्पेयर गर्नु पर्यो भने हामीले किन सबट्र्याक्ट गर्दैनौँ त, के डिफरेन्स छ त यसमा भन्दाखेरि, सबट्र्याक्ट B भनेको के हो, हामीले इन्टेन्सनली नै सबट्र्याक्ट गर्ने हो के। तर कम्पेयर B भनेको के हो, हामीले हाम्रो इन्टेन्सन चाहिँ सबट्र्याक्ट गर्ने हुँदैन, तर पनि हामीले के गर्छौँ, भ्यालुलाई कम्पेयर गर्न खोजेको हुन्छौँ, तर के हुन्छ, त्यो कम्पेयर गर्न खोज्दाखेरि सबट्र्याक्सन गरेर कम्पेयर गर्छौँ के। त्यो भनेको हामीले इन्टेन्सनली, हाम्रो इन्टेन्सन चाहिँ सबट्र्याक्सन नै गर्ने हुँदैन कहिले पनि। तर सबट्र्याक्सन नै इन्स्ट्रक्सनमा के हुन्छ त, हाम्रो इन्टेन्सन नै सबट्र्याक्ट गर्ने हुन्छ,
तर कम्पेयरमा के हुन्छ, हाम्रो इन्टेन्सन त पहिला कम्पेयर गर्ने हुन्छ नि त, तर कम्पेयर गर्न खोज्दाखेरि सब्ट्र्याक्सन हुने हो के। त्यही भएर अब जस्तै सपोज इक्जाममा तपाईँहरूको फर्स्ट सेम र लास्ट सेमेस्टरमा आएको पर्सेन्टेज कम्पेयर गर्नु पऱ्यो। फर्स्ट सेममा कति पर्सेन्ट आएको थियो, सेकेन्ड सेममा कति पर्सेन्ट आएको थियो। अब कुन चाहिँ ठुलो भनेर तपाईँहरूले कम्पेयर गर्नु पऱ्यो, कुन सेममा चाहिँ मेरो बढी आएको थियो भनेर तपाईँहरूले कम्पेयर गर्नु पऱ्यो भने के गर्नुहुन्छ त, सब्ट्र्याक्ट गर्नुहुन्छ इजिली होइन, सब्ट्र्याक्ट गर्नुहुन्छ। अनि सब्ट्र्याक्ट गर्दाखेरि यदि पोजिटिभ आयो अथवा कति चाहिँ डिफ्रेन्स आउँछ, त्यो डिफ्रेन्सलाई हेरेर पोजिटिभ रहेछ भने मेरो फर्स्ट सेमेस्टरको पर्सेन्टेज धेरै रहेछ, यदि नेगेटिभ आयो भने मेरो सेकेन्ड सेमेस्टरको पर्सेन्टेज धेरै रहेछ भनेर हामीले थाहा हुन्छ। भनेपछि कम्पेयर गर्नको लागि हामीले के युज गर्दो रहेछ त, सब्ट्र्याक्सन नै युज गरिँदो रहेछ। अब एउटा कुरा है, हामीले कम्पेयर गर्दाखेरि चाहिँ त्यो भ्याल्यु के हुँदैन त, एरिथमेटिक एन्ड लजिकल युनिट एएलयुमा गएर कहिले पनि स्टोर भएको हुँदैन क्या त्यो भ्याल्यु। बट सब्ट्र्याक्ट बी गर्दाखेरि चाहिँ त्यो भ्याल्यु कहाँ हुन्छ, एएलयुमा गएर स्टोर भएको हुन्छ। अब हाम्रो भ्याल्यु नै स्टोर भएको हुँदैन त, हामीले कम्पेयर गर्दाखेरि हाम्रो जुन रिजल्ट आउँछ त्यो रिजल्ट नै गएर कहीँ स्टोर भएको हुँदैन, रिजल्ट गएर कहीँ बसेकै हुँदैन भने हामीलाई कसरी थाहा हुन्छ त त्यो रिजल्ट हाम्रो कम्पेरिजन के आयो होइन, त्यो कसरी थाहा हुन्छ त भनेर पनि भन्नु होला है। किन कसरी हुन्छ त भन्दा यसले चाहिँ केलाई एफेक्ट गर्छ, फ्ल्याग रजिस्टरको भ्याल्युलाई एफेक्ट गर्छ। अब हामीले कुन कुन भ्याल्यु चेक गर्नुपर्ने हुन्छ कम्पेयर गर्दाखेरि त्यो रिजल्ट ए रजिस्टरमा गएर बस्दैन के। हामीले ए रजिस्टरमा गएर नबसिकन यसले रिजल्ट एकैचोटि कहाँ स्ट्याटस कहाँ लगेर देखाउँछ त, फ्ल्याग रजिस्टरमा। अब हामीले कम्पेयर गर्ने भनेको के को लागि हो, हामीले कम्पेयर गर्ने भनेको यदि ए इज ग्रेटर देन बी छ कि भनेर है, अथवा ए इक्वल्स टु बी अथवा ए इज लेस देन बी, यतिको लागि हामीले के गर्ने त, कम्पेयर गर्ने हो। अब यतिको लागि कम्पेयर गर्दा हामीले के युज गर्नुपर्ने हुन्छ, अब जेरो फ्ल्याग युज गर्छौँ एउटा। जेरो फ्ल्यागमा गएर भ्यालु हेर्छौँ हामीले। अब फ्ल्याग रजिस्टरमा हामीले कम्पेयर गर्दाखेरि तीनटा कुरा कम्पेयर गर्छौँ जहिले पनि, एउटा ग्रेटर छ कि, अर्को स्मलर छ कि, अथवा अर्को इक्वल छ कि भनेर हामीले तीनटा कुरा मात्रै हेर्छौँ, तीनटा कन्डिसन मात्र हामीले हेर्छौँ। अब त्यो तीनटा कन्डिसनको लागि हामीले कुन फ्ल्यागमा गएर भ्यालु हेर्नुपर्छ त भन्दा, अब इक्वल छ कि छैन भनेर हेर्नु पर्यो भने हामीले के युज गर्छौँ त, जेरो फ्ल्याग हो कि नै। जेरो फ्ल्यागमा यदि जेरो भ्यालु 1 छ भने त्यो भनेको के हो, बोथ आर इक्वल भनेपछि यदि जेरो फ्ल्याग 1 भयो भने बोथ आर इक्वल, अरू के हुन्छ, जेरो नै हुन्छ। र अब हामीले जेरो फ्ल्याग युज गरिसकेपछि इक्वल टुको लागि त सकियो। अब ग्रेटर र स्मलरको लागि हामीले के युज गर्छौँ त, अघि मैले भनिसकेँ, यदि हाम्रो पर्सेन्टेज प्लस दुईटा पर्सेन्टेज हामीले कम्पेयर गर्दाखेरि यदि हाम्रो फर्स्ट सेमेस्टरको पर्सेन्टेज चाहिँ धेरै हुन्थ्यो भने के हुन्थ्यो, हाम्रो रिजल्ट पोजिटिभ आउँथ्यो। अब नेगेटिभ आउँथ्यो किनभने हाम्रो सेकेन्ड सेमेस्टरको भ्यालु धेरै हुन्थ्यो, पर्सेन्टेज धेरै हुन्थ्यो, त्यसले गर्दा हाम्रो के हुन्थ्यो, नेगेटिभ आउँथ्यो। र यो भनेको पोजिटिभ र नेगेटिभ देखिसकेपछि अब के होला त, तपाईँहरूको दिमागमा के आयो त, साइन फ्ल्याग भन्ने आयो पक्कै पनि है। सबैजनाले साइन फ्ल्याग भन्ने सोच्नुभयो होला, किनभने अब हामीले साइन नै हेरेर त थाहा पाउने हो नि त ग्रेटर हो कि स्मलर हो भनेर। तर के हुन्छ, मैले अगाडि तपाईँहरूलाई के भनिसकेँ, के पढाइसकेँ त भन्दाखेरि साइन फ्ल्याग युज गऱ्यौँ भने कहिलेकाहीँ ओभरफ्लोको केसमा हामीलाई साइन फ्ल्यागले करेक्ट साइन दिइरहेको हुँदैन। यदि कहिलेकाहीँ हाम्रो भ्याल्यु पोजिटिभ छ भने पनि यसले चाहिँ नेगेटिभ छ भनेर चाहिँ साइन फ्ल्यागमा देखाइदिइरहेको हुन्छ। ओभरफ्लोको केसमा मैले धेरैचोटि पढाइसकेँ यो कुरा है। त्यो भएर हामीले कहिले पनि साइन फ्ल्यागमा हेर्न जाँदैनौँ, साइन फ्ल्यागमै जाने हो जस्तो लाग्छ हामीलाई। तर यो चाहिँ अब 8085मा त हाम्रो ओभरफ्लो फ्ल्याग छैन, 8086मा हामीले ओभरफ्लो फ्ल्याग पढिन्छ। मैले तपाईँहरूलाई फ्ल्याग रजिस्टर पढाइसकेँ 8085 र 8086को, त्यही हामीले ओभरफ्लो फ्ल्यागको बारेमा पढिसक्यौँ। अब अरू प्रोसेसरहरूमा यो साइन फ्ल्याग नै हटाइदिइसक्यो कि, किनभने यो साइन फ्ल्यागले कहिले पनि हामीलाई चाहिँ करेक्ट साइन दिइरहेको हुँदैन, यसले हामीलाई झुक्काइदिइरहेको हुन्छ। हाम्रो भ्यालु पोजिटिभ हुँदाहुँदै पनि यसले नेगेटिभ साइन दिन्छ, हाम्रो भ्यालु नेगेटिभ हुँदाहुँदै पनि कहिलेकाहीँ यसले पोजिटिभ साइन दिन्छ ओभरफ्लोको केसमा। त्यो भएर चाहिँ के हुन्छ, साइन फ्ल्याग अरू प्रोसेसरहरूबाट चाहिँ हटाइदिइसक्यो। त्यही भएर अहिले पनि हामीले के बुझौँ त, हामीले साइन फ्ल्यागमा गएर हेर्ने होइन कि, हामीले गएर हेर्ने हो त क्यारी फ्ल्यागमा गएर हेर्ने है।
अब क्यारी फ्ल्यागमा हेर्दाखेरि हामीले त सबट्र्याक्ट गर्ने हो नि त, ए माइनस बी गरेको है, हामीले ए र बीको भ्यालुलाई सबट्र्याक्ट गरेको। अब सबट्र्याक्ट गर्दाखेरि यदि हामीले बरो लिएको छ भने क्यारी फ्ल्यागमा के हुन्छ, 1 हुन्छ। यदि बरो लिएको छैन भने क्यारी फ्ल्यागमा के हुन्छ, 0 हुन्छ। क्यारी फ्ल्याग र बरो फ्ल्याग भनेको एउटै नै हो, बरो फ्ल्याग मात्र भनेर छुट्टै फ्ल्याग त बन्दैन, किनभने एउटा क्यारी फ्ल्याग नै हुन्छ। त्यहीँभित्र हामीले क्यारी लिए पनि बरो लिए पनि त्यो बरोलाई पनि हामीले क्यारीमै हेर्छौँ होइन, क्यारी नै सोचेर हामीले हेरिरहेको हुन्छौँ। अब ए ग्रेटर देन बीमा के हुन्छ त, बरो लिनुपर्छ र पर्दैन। अब जस्तै मलाई 7 र 5 लाई घटाउनु छ, यो ए भ्याल्यु हो, यो बी भ्याल्यु हो। 7 भनेको ए हो, बी भनेको 5 हो है। अब यस्तो मलाई यस्तो भ्याल्यु लिनु छ र मलाई 7 बाट 5 घटाउनु छ भने कति भ्याल्यु आयो, 5 6 7 2 आयो। अब 2 भनेको के हो, पोजिटिभ हो। अब ए ग्रेटर रहेछ बी भन्दा भनेपछि मलाई यो घटाउनको लागि बरो चाहियो त चाहिएन, भनेपछि के हुँदो रहेछ, क्यारी फ्ल्यागमा बरो नचाहेपछि यो के हुँदो रहेछ, 0 हुँदो रहेछ। अब ए इज इक्वल टु बी, 5 र 5 घटाउँदाखेरि मलाई बरो लिनुपर्छ, पर्दैन, 0 भयो, यो पनि 0 भयो। अब मलाई यदि ए स्मल रहेछ है, बी भन्दा स्मल रहेछ, ए स्मलर देन बी। अब जस्तै मलाई 2 3 त्यसपछि 1 5, ल मलाई यसरी घटाउनु छ। अब यसरी घटाउनु पर्यो भने 3 भनेको त 3 र 5 मा कुन सानो छ, 3 सानो छ। ए भनेको त लेस भयो बी भन्दा, भनेपछि यो बेलामा मलाई यहाँबाट के लानु पर्यो, बरो लानु पर्यो, एउटा बरो, एक बरो लानु पर्यो र यो 13 भयो। अब है 13 बाट हामीले 5 त घटाउन सकिन्छ। यसरी नै के हुन्छ, हाम्रो भ्याल्यु आउँछ। भन्नुको मतलब हामीले क्यारी लिँदो रहेछौँ त बरो लिनु पर्दो रहेछ, कति बेला, यदि ए स्मलर देन बी, ए भन्दा बी सानो हुँदाखेरि हामीले बरो लिनु पर्दो रहेछ, भनेपछि हाम्रो क्यारी फ्ल्यागको भ्यालु के भयो त, 1 भयो। ल अब हामीले के कुरा हेर्नु पर्दो रहेछ त कम्पेयर गर्नको लागि, हाम्रो कम्पेयर इन्स्ट्रक्सन के रहेछ, कम्पेयर बी एउटा होइन। अब यसमा हामीले के हेर्नु पर्दो रहेछ, ग्रेटर छ भने ग्रेटर र स्मलरको लागि हामीले क्यारी फ्ल्याग हेर्नु पर्दो रहेछ, क्यारी फ्ल्यागको भ्याल्यु। यदि 0 छ भने हामीले 0 फ्ल्यागको भ्याल्युलाई हेर्नु पर्दो रहेछ गएर, अनि यसरी हामीले कम्पेयर गर्न सकिन्छ है। यो त हाम्रो फर्स्ट इन्स्ट्रक्सन भयो के को, कम्पेयर इन्स्ट्रक्सनको, कम्पेयरको लागि यो फर्स्ट इन्स्ट्रक्सन। अब अर्को छ कम्पेयर यम। अब यो भनेको बी भयो, अब यो भनेको यम। यम भनेको त हामीलाई थाहा नै छ, इट इज अ डेटा अफ अ मेमोरी लोकेसन विच इज पोइन्टेड बाई एन एचएल पेयर। यो धेरैचोटि पढ्दा पढ्दै अब त कण्ठ भइसक्यो है। अब यसमा के हुन्छ, ए माइनस यम हुन्छ। अघि ए माइनस बी भएको थियो भने अब ए माइनस यम हुन्छ। त्यसपछि अर्को छ सिपिआई 25 भनेको कम्पेयर इमिडिएट डेटा। अब हामीले यसलाई के गर्नु पर्यो, ए माइनस 25 गर्नु पर्यो, सक्यो, यति नै हो है। अब हामीसँग अरू केही इन्स्ट्रक्सनहरू छ होइन, एसटिसी, सिएमसी, सिएमए। अब यो इन्स्ट्रक्सनहरू चाहिँ म तपाईँहरूलाई प्रोग्रामिङ गर्दाखेरि त्यति बेलै मजाले बुझाउँछु, त्यति बेलै अझै बुझ्नुहुन्छ। अब यो भनेको चाहिँ के हो त, फर्स्टमा एसटिसी भनेको के हो, सेट द क्यारी फ्ल्याग। क्यारी फ्ल्यागलाई हामीले 1 बनाउने है, सेट द क्यारी फ्ल्याग, क्यारी फ्ल्यागलाई सेट गर्ने भनेको 1 बनाउने। अघि हामीले सेट द लोअर निबल गरेको थियौँ, लोअर निबललाई 1 बनाएको थियौँ, त्यसरी नै सेट द क्यारी फ्ल्याग। अब यो के हो, अर्को के हो त, कम्प्लिमेन्ट द क्यारी फ्ल्याग, क्यारी फ्ल्यागलाई हामीले कम्प्लिमेन्ट गर्ने। अब अर्को छ सिएमए। सिएमए भनेको के हो, कम्प्लिमेन्ट द एकुमुलेटर, एकुमुलेटरलाई हामीले कम्प्लिमेन्ट गर्ने। ए छ भने ए कम्प्लिमेन्ट भयो, ए कम्प्लिमेन्ट छ भने ए भयो है। यो चाहिँ के हो त, एकुमुलेटरलाई कम्प्लिमेन्ट गर्ने। यति 3टा इन्स्ट्रक्सन चाहिँ हामीले पछि अझै डिटेलली पढ्छौँ। र यति नै थियो है हाम्रो इन्स्ट्रक्सन के को लागि, यो सबै कम्पेयर, रोटेट इन्स्ट्रक्सन र यो लजिक इन्स्ट्रक्सन है। हाम्रो लजिक इन्स्ट्रक्सन हाम्रो के रहेछ त, एन्ड, अर, एक्सअर, त्यसपछि रोटेट इन्स्ट्रक्सन
अनि रोटेट पछि के छ कम्पेयर इन्स्ट्रक्सन। यति कुराहरू हामीले पढ्यौं। अब तपाईहरुलाई म अर्को भिडियोमा चाहिँ हामी के पढ्छौं, हामीले डेटा ट्रान्सफरको लागि ट्रान्सफर गर्ने इन्स्ट्रक्सनहरू पढ्यौं। त्यसपछि एरिथमेटिक अपरेसनको लागि हामीले एरिथमेटिक इन्स्ट्रक्सनहरू पढ्यौं। अब आज हामीले लजिकको लागि लजिक इन्स्ट्रक्सनहरू पढ्यौं। लजिक युज गरेर गर्नुपर्ने के कामहरू छ त्यो पनि हामीले हेर्यौं। के गर्न सकिन्छ त्यो पनि हामीले इक्जाम्पलहरू केही फ्यु इक्जाम्पलहरू हामीले हेर्यौं। अब अर्को भिडियोमा चाहिँ ब्रान्च कन्ट्रोल ग्रुप, ब्रान्च कन्ट्रोलको इन्स्ट्रक्सनहरू, त्यसपछि पुश पपको इन्स्ट्रक्सनहरू, यति सबै पढाइसकेपछि चाहिँ म तपाईहरुलाई टाइमिङ डायग्राम पढाउँछु है। ल त्यतिन्जेलसम्मको लागि म बिदा लिन चाहन्छु। धन्यवाद।